माननीय सुहाङ नेम्बाङ, समय 7 मिनेट, त्यसपछि माननीय पूर्ण बहादुर तामाङ। सम्माननीय सभामुख महोदय, हामी आर्थिक वर्ष 81-82 विनियोजन विधेयक अन्तर्गत वन तथा वातावरण, खानेपानी, सञ्चार तथा सूचना प्रविधि र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका विभिन्न शीर्षकहरूमाथि छलफल गरिरहेका छौँ। सम्माननीय सभामुख महोदय, जति बेला यहाँ सिंहदरबारमा बजेट निर्माणको कार्य भइरहेको थियो, हामी इलामको उपनिर्वाचनमा जनताको घर दैलोमा थियौँ। त्यतिखेर मलाई थाहा थियो यहाँ नतिजा आइरहँदाखेरि यहाँनिर त्यो बजेट निर्माणको मैझारो चलिरहेको थियो। नतिजापछि जनतालाई धन्यवाद दिन गाउँ जाँदै गर्दा मलाई एउटा गहिरो विश्वास थियो, हामीसँग विकासका लागि सिद्धान्त छ, मान्यता छ र प्राथमिकता छ। देशको विकासको लागि योजना तथा नीति तर्जुमा गर्ने हामीसँग निकाय छ, सल्लाह सुझाव दिने पनि हामीसँग निकाय छ, हाम्रो सन्तुलित विकासको हामीसँग अवधारणा छ। त्यसै कारणले गर्दाखेरि म ढुक्क भएर, हामी नभए पनि तपाईँले हाम्रो इलाम जिल्लालाई पर्याप्त बजेट हालिदिनुहुन्छ भन्ने मैले विश्वासको साथ म गाउँ गएँ। इलामेली जनतालाई छिट्टै फर्किन्छु भनेर हतार हतार फर्किएर इलामेली जनताको आवश्यकताको सूची सकेसम्म बुझाएँ, तर जब बजेटको यी पुस्तिकाहरू मेरा हात लाग्यो, त्यो मेरो विश्वास र मान्यता खण्डित भयो। हाम्रो सिद्धान्त र प्राथमिकता एकातिर, हाम्रो आवश्यकता र माग एकातिर, र हामी अर्कोतिर रहेछौँ भन्ने लाग्यो। विकासप्रतिको हाम्रो बुझाइ र अवधारणा प्रष्ट छैन भन्ने मलाई विश्वास लाग्न थाल्यो। जस्तै कि म संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका कार्यक्रमलाई उदाहरणको रूपमा प्रस्तुत गर्न चाहन्छु। मैले धेरै पटक पाना पल्टाएँ। मेरो निर्वाचन क्षेत्र इलाम 2 मा संस्कृतितर्फ मन्दिर निर्माणको एउटा बजेट परेको रहेछ, पर्यटनतर्फ हेर्दाखेरि 0। यदि हामीले पर्यटन विकासको सम्भावना र अवधारणालाई गहिरो गरी आत्मसात गरेको भए सबैभन्दा बढी भेटिनुपर्ने त इलाम थियो, तर भेटिएन। मलाई लाग्छ हाम्रो अहिलेसम्मको सबैभन्दा समस्या हामीले देशलाई नचिन्नु हो, हामीले हाम्रो सम्भावनालाई नबुझ्नु हो। म उदाहरणको रूपमा के भन्न चाहन्छु भने, जहाँ जतिसुकै मानव निर्मित चिज बनाए पनि त्यहाँ पर्यटक नजाँदा हामीले त्यतै बजेट खनाइरहेका छौँ, र जहाँ केही नबनाए पनि त्यहाँ पर्यटक आइरहेको छ त्यो ठाउँलाई हामीले व्यवस्था गरिरहेको छौँ। अहिलेको समस्या त्यही हो, र यो समस्या अहिले पनि देखा परेको छ। माननीय मन्त्रीज्यूलाई म सोध्न चाहन्छु, पर्यटनको लागि इलाममा प्राकृतिक रूपमा के कमी छ? अलिकति राज्यले विवेक पुर्याएर यसको प्रवर्धन र प्रचार गर्ने हो भने पर्यटनको अनन्त सम्भावना छ। पर्यटनमा सिजनको कुरा हुन्छ नि, इलाम यस्तो क्षेत्र हो, यस्तो जिल्ला हो, हरेक सिजन पर्यटकलाई स्वागत गर्न तयार छ। म यो बजेटपछि त्यही कारणले गर्दाखेरि सम्पूर्ण इलामवासीको तर्फबाट माननीय मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, हजुरको अमूल्य समयबाट अलिकति एक साता निकाल्नु भयो भने हामी इलाम घुम्न जाउँ। कन्याम र पानीटारको सुन्दर चिया बगान हेरौँ, कुनै चित्रकारले बनाएको उत्कृष्ट चित्रभन्दा कम छैन। प्राकृतिक रूपमा पनि त्यति सुन्दर चिया बगान नेपाल त के विश्वको कुनै पनि कुनामा हामीले पाउन सक्दैनौँ। बेलुकी श्रीअन्तु स्थानीय रैथानी संस्कृतिसँग रमाऊ, भोलि बिहानै उठेर झुल्के घाम हेरौँ, फर्किएर अन्तु पोखरीमा डुङ्गा खियाउँदै चियाबारी हेरौँ, पशुपति नगर फिक्कल सन्दकपुर जाउँ, माई पोखरी जसबिरे दा पोखरी पानीटार कुइबिर गजुरमुखी माङ मालुङलाई एक फन्को मारौँ, गजुरमुखी र माङ्सेबुङको दर्शन गरौँ। मलाई विश्वास छ यति ठाउँ घुमिसकेपछि माननीय मन्त्रीज्यूले अवश्य भन्नुहुनेछ, बजेटले त इलामलाई अन्याय गरेछ, यो त देशमाथि नै अन्याय हो। म सम्माननीय सभामुखज्यू मार्फत यहाँलाई लोकप्रिय कवि भूपी शेरचनको कविता सुनाउन चाहन्छु। आफ्नो वरिपरि भिरपाखा र कान्लाभरि थुम्का थुम्का चिया र झुम्का झुम्का अलैँची उमारेर सन्तोषले 81 सुस्मित उठेको झै हरियो भरियो
इलामलाई देख्दा मलाई नेपालभरि अलिअलि इलाम छर्न मलायो, अलिअलि इलाम छर्न मलायो। त्यसैले फेरि पनि भन्छु, पर्यटनको विकासको लागि इलामलाई व्यवस्था होइन, कवि भूपी शेरचनले भने जस्तै नेपालभरि अलिअलि इलाम छर्न खोजौँ। सम्माननीय सभामुख महोदय, मैले इलाम त एउटा उदाहरणको रूपमा मात्र पेश गरेको, इलाम जस्तै अरू धेरै सम्भावना बोकेको जिल्लाहरू पनि छन्। तर मैले फेरि पनि पाना पल्टाउँदै त्यो जिल्लाहरू खोज्ने प्रयास गरेँ। मैले सोलुखुम्बुलाई हेरेँ, विश्वको सर्वोच्च शिखर सगरमाथा नै भेटिनँ। मलाई लाग्छ देशको समृद्धिको लागि जहाँ जे सम्भावना छ त्यसैको प्रवर्धन, विकास र प्रचार गर्नुपर्छ। विकसित देशले जस्तो हामीले मानव निर्मित गन्तव्य निर्माण गर्ने अवस्थामा हामी छैनौँ, हामीले कहिले बुझ्ने हो यो? त्यसैले हामीले प्रकृतिले दिएको सम्पदाको चाहिँ अधिकतम हामीले सदुपयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। तर यो बजेटले त्यसतर्फ केन्द्रित हुन सकेको देखिएन। सम्माननीय सभामुख महोदय, यी माथि उल्लेखित विषयहरूलाई एकातिर राखेर म फेरि सम्झिँदै खुसी हुन थाले। आगामी वर्ष 16 लाख पर्यटक भित्र्याउने लक्ष्य राखेको छ भनेर मैले फेरि पाना पल्टाउन थालेँ। जुन मार्गबाट 16 लाख विदेशी पर्यटक भित्र्याउन लागेका छौँ, त्यो मार्ग व्यवस्थित गर्नको लागि हामी के कार्यक्रम गरिरहेका छौँ त भनेर मैले खोज्न थालेँ। तर मैले फेरि भेटिनँ। अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मात्रै सञ्चालनमा छ। त्यतिका खर्च गरेर बनाइरहेका गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि कार्ययोजना छ कि छैन भनेर फेरि मैले पल्टाउन थालेँ। मैले फेरि भेटिनँ। सम्माननीय सभामुख महोदय, मैले यो पर्यटन मन्त्रालयलाई एउटा उदाहरणको रूपमा मात्र मैले यहाँ पेश गरिरहेको छु। तर यो समस्या हाम्रो सबै मन्त्रालयमा छ। सबैभन्दा बढी समस्या हाम्रो विकासप्रतिको बुझाइमा छ, स्वयं हामीमा पनि छ। त्यही कारणले गर्दाखेरि जबसम्म हामीले हाम्रो आवश्यकता र सम्भावनालाई केलाउन सक्दैनौँ, हामी हरेक वर्ष यसै गरी बरालिरहन्छौँ। आफ्नो क्षेत्रबाट बजेट पार्ने गोलचक्करमा फँसिरहन्छौँ। अन्तमा मेरो अनुरोध, हाम्रो आवश्यकता र प्राथमिकतालाई बुझौँ। यो गोलचक्करबाट बाहिर निस्केर मुलुकलाई समृद्धतर्फ सही बाटो लैजाने प्रयास गरौँ। धेरै धेरै धन्यवाद।